नमस्कार मित्रहरू, ज्ञानका कुरा भाग 5 मा यहाँहरूलाई स्वागत छ। ज्ञानको उदय भनेको हामीले नकारात्मक कुरामा पनि सकारात्मक देख्न सक्नुलाई नै ज्ञान भनिन्छ। जबसम्म हामी अज्ञानी हुन्छौँ, मूर्ख हुन्छौँ, तबसम्म हामीले सकारात्मक कुरालाई पनि नकारात्मक देखिरहेका हुन्छौँ। जबसम्म हामीले हाम्रो ढोकामा आउने भिखारी पनि भिख माग्न आएको होइन, उता मलाई आशीर्वाद दिन आएको भन्ने भावना हाम्रो मनमा जाग्दैन, तबसम्म हामीमा ज्ञानको उदय हुँदैन। ज्ञानको उदय नहुँदासम्म यो शरीर, हाम्रा 10 इन्द्रियहरू, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रियहरू सबै मनबाट चल्दासम्म अथवा बुद्धिबाट चल्दासम्म हामीलाई लोभ र मोहको बन्धनले दुःख पीडा दिइरहन्छ। हामीलाई चारैतिरबाट खतरै खतरा हुन्छ। हाँस्दाखेरि पनि मूर्ख सम्झेलान् कि भन्ने डर लाग्छ, रुँदाखेरि कमजोर मान्छन् कि भन्ने डर लाग्छ, कसैसँग भेट होला भन्ने डर हुन्छ, भेट भए नाता गाँसिन्छ कि भन्ने डर हुन्छ, आफ्ना भावनाहरू कसैसँग पोख्यो भने पनि मनको साँचो कुरा खुल्छ कि भन्ने डर हुन्छ, आफ्ना विचार भावना अरूसँग भन्दा त्यो पनि चोरिने हो कि भन्ने डर हुन्छ, कसैसँग प्रेम गर्न खोज्दा प्रेम नपाउने हो कि डर भन्ने डर हुन्छ, प्रेम पाइसकेपछि प्रेम गुम्ने हो कि भन्ने डर हुन्छ, बाँच्दा मर्ने हो कि डर हुन्छ, आशामा निराशा हुन्छको डर हुन्छ, कोसिस गर्दा असफलताको डर हुन्छ। खतराको सामना गर्न सिक्यो भने अथवा यी सबै कुरालाई पार गर्न सक्यो भने केही पनि खतरा हुँदैन, कहिले पनि डर हुँदैन। जिन्दगीमा खतराको सामना नगर्नु नै सबैभन्दा ठुलो खतरा हो। खतरा नउठाउनेले न केही पाउँछ, न केही बन्न नै सक्छ। यो भौतिक जगतको लागि हो। उसले केही गर्न सक्दैन। दुःखबाट त बच्न सक्लान्, तर सिक्न, सम्झिन, अघि बढ्न, प्रेम गर्न अनि जीवनमा बाँच्ने कुरा सिक्न सक्दैनन्। डराउनेहरूले, खतरा नमल्नेहरूले फगत आफ्नो हेराइको जन्जिरमा बाँधिएर गुलाम मात्र बनिरहन्छन् अनि जिन्दगी समाप्त पारिदिन्छन्। खतरा उठाउने मानिस नै वास्तवमा स्वतन्त्र हुन्छन्। तर त्योभन्दा पनि पर गइसकेपछि, बुद्धिलाई पार गरिसकेपछि, ज्ञानको उदय भइसकेपछि केही कुराको खतरा हुँदैन। मृत्युलाई स्वीकार हुन्छ। हरेक चिजमा खुसी नै खुसी देखिन्छ। यो संसार कहीँ पनि दुःखी देखिँदैन, किनकि आफू दुःखी भइँदैन। ज्ञान भनेको, ज्ञानको उदय हुनु भनेको आत्मामा प्रवेश गर्नु हो, आनन्दमा प्रवेश गर्नु हो। आनन्दमा प्रवेश गरिसकेपछि त्यहाँ कहिले पनि दुःख छैन, कहिले पनि चिन्ता छैन, कहिले पनि शोक छैन। यसैलाई प्राप्त गर्नको लागि शीलमा बस्नुपर्छ भन्नुभएको छ बुद्धले। पञ्चशीलको कुरा उठाउनु भएको छ। पञ्चशील भनेको एम, नियम, आहार, प्रत्याहार, अनुष्ठान भनेर भनिएको छ। एम भन्नाले अहिंसा नगर्नु, सत्य बोल्नु, सत्यमा रहनु, अस्तेय नहुनु, ब्रह्मचर्य पालन गर्नु, अपरिग्रह हुनु। यिनै 5 तत्त्वहरू गर्नाले नै पूर्ण अनुशासनमा रहन्छ। त्यही शीललाई नै एम भनिएको छ। दोस्रो शीलमा नियम छ। नियम भन्नाले पवित्रता, सन्तोष, तपस्या, स्वाध्याय र ईश्वरको चिन्तन गरिने अनुशासन नै नियम हो। 3 शीलमा तेस्रो शीलमा छ आहार। आहार भन्नेले हामीले खाने आहारहरू लाभदायक, गुणकारी, स्वास्थ्यकर, उपयुक्त पथ्य आहार हुनुपर्दछ। 4 नम्बरमा छ प्रत्याहार। प्रत्याहार भन्नाले हाम्रा इन्द्रियहरूलाई विषय वासनाबाट हटाएर चित्तलाई एकाग्र पार्ने साधना अथवा इन्द्रिय निग्रह नै प्रत्याहार हो। र 5औँ शीलमा छ अनुष्ठान। अनुष्ठान भन्नाले नियमपूर्वक एकाग्र वा दत्तचित्त भई गरिने विशेष महत्त्वपूर्ण आराधना नै अनुष्ठान हो। यिनै पञ्चशीलमा बसिसकेपछि ज्ञानको उदय हुन्छ। ज्ञानको उदय भइसकेपछि यो संसार, यो जगत मिथ्या लाग्दछ। ज्ञानीको नजरमा यो संसार पर्वतको शिखरमा बसेको मानिसले तल मैदानमा जलिरहेको मानिसलाई देखे झैँ ज्ञानीले अज्ञानी जीवलाई ओह्रालो लागेको देख्दछन्। साधारण मानिसले ज्ञानीको यो अनुभव
आकलन गर्नै सक्दैनन्। संसारलाई नै सबै कुरा ठानेर व्यवहार गर्दछन्। जबसम्म जगत मिथ्यत्व लाग्दैन तबसम्म जगतको दुःख मिथ्या लाग्दैन। सपनामा यस देहको ज्ञान रहँदैन, यस देह जस्तै अर्कै देहको ज्ञान रहन्छ। जागेपछि मात्र सपना झुट्टा लाग्छ। सपना देख्दा त स्वप्न त हो नि भन्ने लाग्दैन। त्यसैले यो देखिएको वस्तु वास्तविक सत्य नभए पनि व्यवहारिक सत्य पक्कै छ। त्यसैले कर्म गर्दा यसलाई सत्य नै मानेर अन्तिम सत्यको लक्ष्य प्राप्त गर्नुपर्छ। सपनामा कोही मरेको, हानि भएको देखिन्छ। जागेपछि त्यसमा सुख दुःखको अनुभव हुँदैन, किनकि त्यो झुट्टा भन्ने थाहा भइहाल्छ। त्यसरी नै संसार पनि झुट्टा छ, व्यवहारिक रूपमा मात्र रहेको हो भन्ने बुझेपछि सुख दुःखको भान पुरै हराउँछ। मन स्थिर हुन्छ, विचार निर्विचार हुन्छ, तर्क वितर्क रहँदैन। जस्तो स्वप्न हो जाग्रत पनि त्यस्तै हो। स्वप्न र जाग्रतमा कुनै भेद छैन। स्वप्न झुट्टा हो भन्ने कुरा जागा भएपछि मात्र थाहा हुन्छ। जागा नभएसम्म स्वप्न झुट्टा हो भन्ने कुरा थाहा हुँदैन। त्यसै गरी आत्मा नजागेसम्म जगत झुट्टा हो भन्ने कुराको ज्ञान हुँदैन। आत्मा जागेपछि जगत झुट्टा भन्ने कुरा थाहा हुन्छ। अज्ञान अवस्थामा असत पदार्थ पनि सत्य लाग्दछन्। जाग्रतमा स्वप्न मिथ्या हुन्छ, स्वप्नमा जाग्रतको अभाव हुन्छ। जन्ममा मृत्यु असत हुन्छ, मृत्युमा जन्म असत हुन्छ। जस्तो दिनको उदय भएपछि रात्रिको अभाव हुन्छ, त्यस्तै आत्मा भावना जागृत भएपछि संसारको अभाव हुन्छ। जबसम्म सक्कली थाहा हुँदैन तबसम्म नक्कलीलाई पनि असली मानेर अपनाइन्छ। असली जानेपछि मात्र नक्कलीको थाहा हुन्छ। जबसम्म ज्ञान प्राप्ति हुँदैन तबसम्म जगतमा राग, द्वेष, शत्रु, मित्रभाव रहिरहन्छ। जबसम्म मित्र रहन्छ तबसम्म शत्रु पनि रहिरहन्छ। ज्ञान प्राप्त भइसकेपछि कसैसँग वैरभाव पनि रहँदैन, कसैसँग मित्रता पनि रहँदैन र कसैसँग शत्रुता पनि रहँदैन। ज्ञानी र अज्ञानी कसरी चिनिन्छ भने ज्ञानी जहाँ पनि जस्तो परिस्थिति पर्दा पनि भगवानप्रति समर्पित भएर सधैँ आनन्दमय हुन्छन् भने अज्ञानी यो भएन, यो पुगेन, त्यो पुगेन, यस्तो होस् उस्तो होस्, म यसो गर्छु उसो गर्छु भनेर मैले यस्तो गरेँ उस्तो गरेँ भनेर आफूमा कर्ता भाव पालिरहन्छ। ऊ सधैँ अतृप्त भइरहन्छ, सधैँ अशान्त भइरहन्छ। ज्ञानीलाई निन्दा र प्रशंसाले कहिल्यै छुँदैन। शास्त्र पढ्दैमा अथवा शास्त्र पढाउँदैमा पण्डित हुने होइन, ज्ञानी हुने होइन। संसारी मानिस जहाँ कहीँ पनि संसार मात्र देख्दछन्। यसैगरी ज्ञानी मानिस जहाँ कहीँ पनि परमात्मा मात्र देख्दछन्। अज्ञानभन्दा ठुलो पाप र ज्ञानभन्दा ठुलो पुण्य केही पनि छैन। जो पुरुष कुनै वस्तुको न इच्छा गर्छ न अनिच्छा गर्दछ, जीवन निर्वाहको लागि जे जस्तो मिलेको छ त्यसैमा सन्तोष गर्दछ। यहाँ पुरुष भन्नाले नारी र पुरुष होइन, प्रकृतिभन्दा भिन्न जे जति कुराहरू छन् त्यो नै पुरुष हो। जो निर्लोभ व्यथारहित जितेन्द्रिय छ, जसको न केही गर्दा प्रयोजन हुन्छ न नगर्दा कुनै प्रयोजन हुन्छ, जसको मन इन्द्रिय न कहिल्यै चञ्चल हुन्छ, जसको मनोरथ पूर्ण भइसकेको छ, जो समस्त प्राणीमा समान दृष्टि र मैत्री भाव राख्दछ, माटो, ढुङ्गा र स्वर्ण एक समान मान्छ, जसको दृष्टिमा प्रिय अप्रियको भेद छैन, जो धीर छ, आफ्नो निन्दा र स्तुतिमा समान रहन्छ, जो सम्पूर्ण भोगमा स्पृहारहित छ, जो दृढतापूर्वक ब्रह्मचर्य व्रतमा स्थित छ, जो सब प्राणीमा हिंसा रहित भावना राख्दछ, यस्तो ज्ञानी संसार बन्धनबाट मुक्त हुन्छ। जो सम्पूर्ण प्राणीमा आफूलाई र आफूमा सम्पूर्ण प्राणी स्थित देख्दछ, जसरी आफ्नो शरीरभित्र ज्ञानरूप आत्मा छ, अर्कोको शरीरमा पनि छ भने ज्ञान हुन्छ। जो सम्पूर्ण प्राणीमा आत्मा भएर सब प्राणीको हित चिताउँछ, जसको ब्रह्मपद प्राप्त गर्नु बाहेक अरू कुनै मार्ग छैन, त्यो ज्ञानी पुरुष हो।
कर्मपरायण ज्ञानी मनुष्य निष्काम भावले जुन कर्मको अनुष्ठान गर्दछ उसले पहिले गरेको सकाम या अशुभ कर्मको पनि नष्ट हुँदछ। जब ज्ञानको उदय हुन्छ त्यस अगाडि गरिएका सम्पूर्ण सुकर्म तथा दुष्कर्महरू डढेर जान्छन्, प्रारब्धहरू मेटिएर जान्छ। यसरी कर्म गर्ने मनुष्यलाई यस लोकमा र परलोकमा त्यस कर्मले राम्रो नराम्रो गर्न सक्दैन। जो अर्को प्राणीदेखि डराउँदैन र अर्को प्राणी पनि उदेखि भयभीत हुँदैन, जब ऊ इच्छा र दोषको सर्वथा परित्याग गर्दछ, त्यो ज्ञानी मनुष्यले ब्रह्मभाव प्राप्त गर्दछ। शरीरको तत्त्व नजानेसम्म जितेन्द्रिय योगीजन आफ्नो स्थूल शरीरबाट निस्केर सूक्ष्म लिङ्ग शरीरबाट युक्त जीवलाई आत्माबाट देख्दछ। मानिस बुढो भएर कपाल फुलेर धेरै धन जम्मा गरेर धेरै भाइबन्धु भएर बलिष्ठ भएर श्रेष्ठ हुँदैन। ज्ञानले नै मानिस श्रेष्ठ हुन्छ। इन्द्रियभन्दा मन श्रेष्ठ छ, मनभन्दा बुद्धि श्रेष्ठ छ, बुद्धिभन्दा ज्ञान श्रेष्ठ छ, ज्ञानभन्दा परमात्मा श्रेष्ठ हुनुहुन्छ। अव्यक्त परमात्माबाट ज्ञान प्रसारित भएको हो। ज्ञानबाट बुद्धि र बुद्धिबाट मन प्रकट भएको हो। मन नै इन्द्रियमा युक्त भएर अनुभव गर्दछ। मन अचेतन जड हो, त्यसले केही थाहा पाउँदैन, केवल मागिरहन्छ, जति दिए पनि सन्तुष्ट हुँदैन, उसमा सदा तृष्णा रहिरहन्छ। त्यसैले मनलाई जड भनिएको छ। विषयासक्त पुरुषले संसार प्राप्त गर्दछ। विरक्त आत्मज्ञानी पुरुष मुक्त हुन्छ। एकपटक विदेह राज जनकको दरबारमा याज्ञवल्क्य जानुभयो। राजा जनकको आध्यात्मिक विषयको कला कौशल देखेर सन्त याज्ञवल्क्यले जनकलाई इच्छित वर माग्न भन्नुभयो। जनकले भन्नुभयो, मलाई इच्छा अनुसार तपाईँसँग प्रश्न गर्ने वरदान दिनुहोस्, जसबाट मेरो अज्ञान दूर होस्। ज्ञानको यति ठुलो महत्त्व छ। ज्ञानद्वारा बुद्धि निर्मल गर्नुपर्छ, बुद्धिले मन शुद्ध गर्नुपर्छ, मनले इन्द्रिय शुद्ध बनाउनुपर्छ, अनि मात्र परमात्मा प्राप्त हुन सक्दछन्। नेत्रहीन पुरुषले मार्गमा एक्लै हुँदा जसरी तरह तरहको दुःख पाउँछ, त्यसै गरी ज्ञानहीन पुरुषले पनि संसारमा भड्किरहनुपर्छ। त्यसैले ज्ञानी सबैभन्दा उच्च छ। सत्सङ्गश्च विवेकश्च निर्मलं नयनदयं यस्त नास्ति नरं सौन्धं कथं न स्यादमार्गगम्। ज्ञानीले जीवित अवस्थामा नै मुक्ति प्राप्त गरिसकेको हुनाले उसले कहिले र कहाँ शरीर त्याग गर्दछन् भन्ने कुराको महत्त्व हुँदैन। कुनै ज्ञानीलाई कष्ट भएको प्रतीत हुन्छ, कोही समाधिस्थ देखिन्छन्, कोहीले दृष्टि गुमाएको देखिन्छ, तर यी कुराले ज्ञानलाई केही फरक पार्दैन। यो कष्ट दर्शकलाई मात्र आभास हुन्छ, ज्ञानीलाई हुँदैन, किनकि ज्ञानीले पहिले नै शरीर र आत्माको मिथ्या ऐक्यको सीमाको पार गरिसकेका हुन्छन्। जबसम्म आफूलाई ज्ञान प्राप्त भएको हुँदैन, ज्ञानीको अवस्था बुझ्न सकिँदैन। ईश्वर र ज्ञानीको बारेमा बुझ्न आफू पनि ज्ञानी हुनु आवश्यक छ। आत्मा नजानेपछि सबै कुरा खुल्दछ। आत्मा जानेपछि सबै कुरा खुल्दछ। आत्मा नचिनुन्जेल नजानुन्जेल ईश्वर आदिको बारेमा अनुसन्धान गर्नु अज्ञान हो। जसरी पाण्डु रोगीले सबै पहेँलो देख्दछ, ज्ञानीको स्वभाव अपरिवर्तनीय हुन्छ। ज्ञानी सबैप्रति उदासीन हुन्छन्, सधैँ निज रूपमा आनन्दयुक्त अवस्थामा रहन्छन्। अभेद तत्त्व बुझ्नेहरूका लागि जाति, देश, काल, गृहस्थ, त्यागी, स्त्री, पुरुष, गोरो, कालो आदिमा भेद रहँदैन। भूत, भविष्य, वर्तमानमा भेद छैन। आत्मा स्वरूप जान्नेले संसारको दुःखबाट दुःखी हुँदैन, जगतको सुखको इच्छा राख्दैन। ऊ देखेर पनि देख्दैन, सुनेर पनि सुन्दैन, ज्ञानको पनि आशा राख्दैन, सुँघेर पनि सुँघ्दैन, बोलेर पनि बोल्दैन, लिएर पनि लिँदैन, त्यागेर पनि त्याग्दैन, हिँडेर पनि हिँड्दैन। यसको मतलब के हो भने इन्द्रियहरू आफ्नो विषयमा प्रवृत्त निवृत्त हुँदा पनि मनको सम्बन्ध रहँदैन, साक्षी भावले हेरेको हुन्छ। यसरी कर्म गरिरहेको देखिए तापनि सच्चा ज्ञानीहरू केही पनि काम गर्दैनन्।
जसले आफ्नो हृदयमा परमेश्वरलाई देख्दछ उसले यसै गरी परमेश्वर सबैको हृदयमा बसेका छन् भन्ने ठान्दछ र कसैको निन्दा गर्दैनन्, कसैको घृणा गर्दैनन्। ज्ञानीमा पुण्य कर्मको फलस्वरूप प्राप्त हुने उत्तम लोकको इच्छा पनि हुँदैन, नरक आदिको भय पनि हुँदैन। लोभ र भय सन्तापभन्दा माथि उठिसकेका व्यक्ति नै ज्ञानी हुन्छन्। आसक्तिपूर्वक गरिएका पाप पुण्यजनित कर्मले जन्म मृत्युको कारण भन्ने जानेर उनीहरू राग द्वेषबाट रहित हुन्छन् र निरन्तर परमात्माको चिन्तनमा लागिरहन्छन्। ज्ञानीको पूर्वकृत सञ्चित पुण्य पापको नाश हुन्छ, नयाँ कर्ममा उनको सम्बन्ध हुँदैन। प्रारब्ध कर्मको उपयोगद्वारा नाश भइसकेपछि वर्तमान शरीर नष्ट हुन्छ र ब्रह्मलोकको प्राप्त हुन्छ। उभे उ हैवैश्च एते तरित। ज्ञानीले पाप पुण्य दुवै यहीँ पार गरेर जान्छन्। शरीरको त्यागपछि उनीहरूलाई शुभाशुभ कर्मको कुनै सम्बन्ध रहँदैन। ब्रह्मलोक नित्यधाम शुभाशुभ कर्मको कारणले होइन, ब्रह्म ज्ञानको कारणले प्राप्त भएको हुन्छ। त्यसैले परलोकमा गएर भोगद्वारा कटाउनु पर्ने कर्मफल कुनै पनि बाँकी रहँदैन। सञ्चित कर्म पनि यहीँ समाप्त भइसकेको हुन्छ। पाप पुण्य दुवैको समाप्त भएकोले ऊ निर्मल भएको हुन्छ। यस्ता पुरुष कुनै लोकमा जाने सङ्कल्प राख्दैनन्। यस्ता सङ्कल्प शून्य व्यक्ति मात्र मुक्तिका अधिकारी हुन्छन्।